Hello, friends. Namaste. You are watching the best preparation or YouTube channel for learning English language. Please don't forget to subscribe this channel, share this video to your friends, like and comment. Okay, now let's see today's lesson. आजको लेसन हेरौं. Contextual learning of the words. Word meaning. Word meaning लाई contextually सिक्ने तरिका. यो भन्दा अगाडि तीनवटा युनिट्सहरु, तीनवटा भिडियोहरु मैले सिरियली बनाइसकेको छु. यो चौथो भिडियो हो. यस्तै कुरा सिकाउने भिडियोमा यो 4 नम्बरमा पुग्छ र यस तीनवटा स्लाइड सम्म हिजोको भन्दा फरक स्टाइल छ. दुईटा स्लाइड सम्म त्यसपछि हिजोकै स्टाइल छ. अब शब्दहरु सिकौं तर सेन्टेन्समा, छुट्टै होइन सेन्टेन्समा. यहाँ हेर्नुहोस् त, रेज. यो रेज भन्ने शब्द हिजो नै लेखिसकेको छ. उठाउनु, उठ्नु भन्ने अर्थ हुन्छ. अर्को राइज हुन्छ. यो चाहिँ रेज. रेज भोइस फर जस्टिस. न्यायको लागि आवाज उठाऊ. अब तिनीहरू न्यायको लागि आवाज उठाउँदैछन् भन्दा they are raising voice for justice. Okay? Raise voice for justice भनेपछि न्यायको लागि आवाज उठाऊ. 2 number. Do not discriminate others. अरूलाई भेदभाव नगर. Discriminate गर्नु भनेको भेदभाव गर्नु हो. Do not discriminate others. अरूलाई भेदभाव नगर. Help others in need. आवश्यकतामा अरूलाई सहयोग गर. आवश्यक परेको बेला अरूलाई सहयोग गर. Help others in need. अब तपाईले कसैलाई यही कुरा सल्लाहको रूपमा भन्दै हुनुहुन्छ भने you should लगाउने अनि बोल्ने. You should raise voice for justice. तिमीले न्यायको लागि आवाज उठाउनु पर्छ. अब यहाँ should not हुन्छ. You should not discriminate others. तिमीले अरूलाई भेदभाव गर्नु हुँदैन. You should help others in need. तिमीले आवश्यकतामा अरूलाई सहयोग गर्नुपर्छ. यसरी बनाउन सकिन्छ. Okay? Number 2. 2 मा treat everyone as equal. Equal भनेको समान. ट्रिट गर्नु भनेको व्यवहार गर्नु. कसैलाई हामीले कस्तो ट्रिट गर्यो भन्छन् नि. ट्रिट गर्नु भनेको उपचार गर्नु पनि ट्रिट हो. व्यवहार गर्नु पनि ट्रिट हो. Treat everyone as equal. सबैलाई समान व्यवहार गर. अब यसलाई पनि तपाईले you should लाउनु पर्यो भने you should treat everyone as equal. तिमीले सबैलाई समान व्यवहार गर्नु पर्छ. Use rights and perform your duties. Perform भन्ने शब्द छ. Perform गर्नु भनेको गरेर देखाउनु. Perform. देउसी भैली खेल्नु भन्दा पनि perform देउसी भैली भनिन्छ. प्रस्तुत गर्नु, प्रस्तुतिकरणलाई परफर्मेन्स भनिन्छ. भनेपछि परफर्म गर्नु भनेको गरेर देखाउनु.
प्रस्तुत गर्नु। युज राइट्स अधिकारहरूको प्रयोग गर एन्ड परफर्म योर ड्युटिज आफ्नो कर्तव्य पनि गर। आफ्नो कर्तव्य प्रस्तुत गर, आफ्नो कर्तव्य गरेर देखाऊ भन्ने अर्थ हो। You should use rights and perform your duties. तिमीले तिम्रो अधिकारहरू प्रयोग गर्नुपर्छ र कर्तव्यहरू पनि गर्नुपर्छ। राइट टु भोट भनेको मत दिने अधिकार। राइट टु भोट मत दिने अधिकार। I have a right to vote. मेरो मत दिने अधिकार छ भनेको हो। पब्लिक पार्टिसिपेसन जनसहभागिता। अब यसको अगाडि पोअर पब्लिक पार्टिसिपेसन भन्यो भने के हुन्छ? पोअर लगायो भने कमजोर जनसहभागिता। वाइड पब्लिक पार्टिसिपेसन व्यापक जनसहभागिता। यसरी हामीले यहाँ 7 वटा सेन्टेन्सहरू सिक्यौं। अब चाहिँ फेरि यो भन्दा अगाडिकै भिडियोको स्टाइल छ, त्यो स्टाइलमा जानु अगाडि एकखेप हेरिहाल्नु। रेज भोइस फर जस्टिस, डु नट डिस्क्रिमिनेट अदर्स, हेल्प अदर्स इन नीड, treat everyone as equal, use rights and perform your duties, right to vote, public participation. Okay. अब यो हिजोकै तरिका आयो। ट्रेडिसन्स भनेको परम्पराहरू। ट्रेडिसन्स। नेपाल इज रिच इन इट्स ट्रेडिसन्स। नेपाल परम्पराहरूमा धनी छ। नेपाल इज रिच इन इट्स ट्रेडिसन्स एन्ड कल्चर्स। नेपाल यसको परम्पराहरू र संस्कृतिमा धनी छ। ट्रेडिसन्स भनेको परम्पराहरू। ट्रेडिसनल भनेको परम्परावादी। कस्तो ट्रेडिसनल मान्छे रहेछ भन्छन्। ट्रेडिसनल भनेको परम्परावादी, परम्परालाई फलो गर्ने। परम्परागत पुरानो शैलीको, परम्परावादी जे भने पनि ट्रेडिसनल। एउटा ट्रेडिसनल बिल्डिङ छ हाम्रो गाउँमा। There is a traditional building in our village. ट्रेडिसनल बिल्डिङ भनेको सायद ढुङ्गाले बनाइएको, भित्रबाट ढोका पछाडि आग्लो लगाउने, हैन, भोटे तालचा लाउने। ट्रेडिसन पुरानो कुराहरू। शैली पनि ट्रेडिसनल हुन सक्छ, वस्तुहरू पनि ट्रेडिसनल हुन सक्छ, वेशभूषा ट्रेडिसनल हुन सक्छ, भाषा ट्रेडिसनल हुन सक्छ। ट्रेडिसनल भनेको सानो शब्द होइन। उपचार विधि ट्रेडिसनल हुन सक्छ। मेथड भनेको तरिका, कम्युनिकेसन सञ्चार। गन्धर्व गाउने is a traditional method of communication. सञ्चारका विभिन्न तरिकाहरू छन्। ट्रेडिसनल मेथड्स भनेको पहिलाका तरिकाहरू, जस्तो गन्धर्व गाउने, कटवाल कराउने, झ्याली पिट्ने, दमा बजाउने र पोस्टल सर्भिस, पोस्ट अफिस। यिनीहरू हाम्रा ट्रेडिसनल मेथडहरू हुन्। अब अहिले धेरै छ, रेडियो, टेलिभिजन छ, रेडियो छ, एफएम, इन्टरनेट। यी अहिलेका मोडर्न मेथड्सहरू हुन्। र गन्धर्व गाउने चाहिँ
गन्धर्व गाउने इज अ ट्रेडिसनल मेथड अफ कम्युनिकेसन। यहाँ मैले नेपालीमा चाहिँ फेरि कटवाल कराउने लेखेको रहेछ। गन्धर्व गाउने एक परम्परागत सञ्चारको तरिका हो भनेर बुझ्नुहोस्। गन्धर्व गाउने कसरी सञ्चारको तरिका हुन्छ भन्दा चाहिँ गन्धर्वहरूले सारङ्गी बोकेर गाउँ गाउँमा समाचार लान्छन्। तराईमा डुबाउ भयो, यस्तो भयो भनेर गीत गाउने, पहाडमा पहिरो लह्रो, घर लग्यो, मान्छे मर्यो भनेर गीत गाउँदै हिँड्ने, त्यो पनि पहिला पहिला समाचार त्यसरी पनि गाउँमा पुग्थ्यो। ओके, यहाँनिर अलिकति कुरा चाहिँ कटवाल कराउने होइन, गन्धर्व गाउने भन्नुहोस्। कटवाल कराउने तपाईहरुलाई थाहा छँदैछ। गाउँदेखि माथि डाँडाबाट कटवालले यस्तो हुँदैछ, आज यो मिटिङ बस्दैछ, यसो गरिँदैछ भनेर कराउने, त्यो पनि कम्युनिकेसनको माध्यम हो। अब आयो नेक्स्ट इफेक्टिभ। इफेक्टिभ भनेको प्रभावकारी, मिन्स भनेको माध्यम, इमिडिएटली तुरुन्तै, क्विक छिटो। इमिडिएटली, अब जस्तो इमिडिएटली को त यहाँ सेन्टेन्समा छैन, त्यसको कुरा गरौँ एकछिन। लास्ट नाइट I saw a man climbing the wall. Last night I saw a man climbing the wall. गत राति मैले एउटा मान्छे वालमा चढ्दै गरेको देखेँ। Immediately I called the police. तुरुन्तै मैले, लगत्तै मैले पुलिसलाई फोन गरेँ। यसरी इमिडिएटली को प्रयोग हुन्छ। ओके, टेलिफोन is a quick and effective means of communication. टेलिफोन सञ्चारको छिटो र प्रभावकारी माध्यम हो। टक्क फोन थिचेपछि त पक्कै कुरा हुन्छ। अनलाइन रहेन रहेछ भनौँ, नेट चलेन भनौँ, अरू भन्दा टेलिफोन गर्दा झन् छिटो हुन्छ भनेर टेलिफोन इज अ क्विक एन्ड इफेक्टिभ मिन्स अफ कम्युनिकेसन। टेलिफोन सञ्चारको छिटो र प्रभावकारी माध्यम हो। ओके, नाउ नेक्स्ट बिलिफ, विश्वास। बिलिफ, बिलिभ भनेको विश्वास गर्नु, बिलिफ भनेको विश्वास, हिल भनेको उपचार गर्नु। होमियोप्याथिक तिर बढी हिल शब्द चल्छ नि, हिलिङ भन्छ उपचार गर्ने कामलाई, हिलर्स भन्छ जसले हिलिङ गर्छ त्यो हिलर्स हुन्छ। इलिटरेट भनेको अनएजुकेटेड, अशिक्षित। सिरियस क्राइम, गम्भीर अपराध। सिरियस क्राइम, गम्भीर अपराध। अब यहाँ हेर्नुहोस्, some people have traditional belief of healing. केही मानिसहरुमा उपचारको परम्परावादी विश्वास छ, बिलिफ छ। बिलिफ भनेको विश्वास। अब यसलाई तपाईले जस्तो बिलिफ भन्ने शब्द र बिलिफमा के फरक छ हेर्नुहोस् है। बिलिफ र बिलिभ, बिइएलआइइभी, बिलिभ भनेको चाहिँ विश्वास गर्नु, विश्वास गर्नु, विश्वास गर्नुलाई बिलिभ गर्नु भनिन्छ। अनि बिलिफ भनेको चाहिँ फेरि भव होइन, बिलिफ भनेको चाहिँ विश्वास मात्र हो। भनेपछि some people have
ट्रेडिसनल बिलिफ अफ हिलिङ। केही मानिसहरूमा उपचारको परम्परावादी विश्वास छ भन्ने कुरालाई तपाईले बिलिभ लाउन मन लाग्यो भने चाहिँ कसरी गरिन्छ त? सम पिपल बिलिभ इन ट्रेडिसनल मेथड अफ हिलिङ। हेर्नु त, सम पिपल बिलिभ हुन्छ है, बिलिभ इन ट्रेडिसनल मेथड अफ हिलिङ। केही मानिसहरू उपचारको परम्परावादी तरिकामा विश्वास गर्छन् भन्दा चाहिँ सम पिपल बिलिभ, BELIEVE आयो, सम पिपल बिलिभ इन ट्रेडिसनल मेथड अफ हिलिङ भयो। तर केही मानिसहरूको ट्रेडिसनल मेथडमा विश्वास छ भन्दा चाहिँ सम पिपल ह्याभ ट्रेडिसनल बिलिफ, परम्परावादी विश्वास छ अफ हिलिङ, उपचारको परम्परावादी विश्वास छ। यसरी शब्दहरू नाउन, भर्ब विभिन्न भएर एडजेक्टिभ, एडभर्ब भएर आएको हुन सक्छन्। ओके, यो पाठ पनि हामीले सक्सेसफुल्ली कम्प्लिट गर्यौं। यस पाठबाट धेरै शब्दहरू सिक्ने अवसर भयो र जुन जुन इम्पोर्टेन्ट शब्दहरू छन् तिनीहरूलाई तपाईले राख्नुहोला, नोट डाउन गर्नुहोला र पढ्नुहोला र यो भिडियो शेयर गर्न पनि नभुल्नुहोला। Thanks for watching this video. See you tomorrow. Bye-bye.